खाने त एकपल्ट पेटै हो त्यसरी टम्म हुन्छु म लाउने एकै जोरै हो त्यसैले गम्म हुन्छु म थ्याङ्क यू जमिन तीन हातेको उष्णलाई प्रशस्त छ घाम पानिसके उठ्न झुपडी माग्न थ्याङ्क यू मस्त छ थ्याङ्क सबल यू दिइसके भन्न कुनै थ्याङ्क यू विद्यार्थी भाइ बहिनीहरू यहाँको चाहिँ अत्यन्तै मिठो छ यहाँहरूको प्रयत्न एकदमै राम्रो छ अब एकचोटि मलाई ध्यान दिएर सुन्नुहुन्छ प्लिज हित एक पेटै हो त्यसैले त म हुन्छु म लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म फेरि रि गरौँ है खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म लाउने एकै हो त्यसैले गम्म हुन्छु म मस्त छ पानी सके उठ्न झुपडी मग्न मस्त छ घाम पानी सके उठ्न झुपडी मग्न मस्त छ स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकरा सर्वत्र जागरै तातोस् कसले लाउने करा सर्वत्र जागरै तातोस् कसले लाउने करा इमा मिलासको छैन स्वाद छैन गिलासको खाँचो छ एउटै मात्र मित्रताको मिजासको खाँचो छ एउटै मात्र मित्रताको मिजासको समेटी घुस अन्याय चाहन्न म धनी हुन आँखा छली परीक्षामा चाहन्न इलमी हुन आँखा छली परीक्षामा चाहन्न इलमी हुन नखाई सञ्चिता गर्ने लोभीको छैन रे खाएर नगरे काम अर्को पापी हुँदैन रे खाएर नगरे काम अर्को पापी हुँदैन रे अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे आफ्नो भर परे आफै लान्छानाले छुँदैन रे आफ्नो भर परे आफै लान्छानाले छुँदैन रे नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति यतिले राम्ररी चल्छ सारा जीवनको गति यतिले राम्ररी चल्छ सारा जीवनको गति छन् आँखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर कान छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर कान छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले 32 दन्तको काम कटकटाउनु होइन यहाँ त होइन बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ मनले ममता माता तनले चेतना नयाँ मनले ममता माता तनले चेतना नयाँ पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन उपकार सदा पूजा फल हो दुःख मोचन उपकार सदा पूजा फल हो दुःख मोचन यसै भित्र छ संसार सार हो यति नै फगत यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत
यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरु मध्ये अनि सर म्याम पनि हुनुहुन्छ, नेपालीकी सर रिता म्याम पनि हुनुहुन्छ। कसैलाई यो लय चाहिँ मेरो भन्दा फरक किसिमको लय छ भने प्लिज एकचोटि अब विद्यार्थी भाइ बहिनीहरु मध्ये अनि सर म्याम पनि हुनुहुन्छ नेपालीकी भने प्लिज एकचोटि हेलो हेलो हजुर एनीवन इंटरेस्टेड कोही इच्छुक हुनुहुन्छ भने प्लिज हेलो विद्यार्थी भाइ बहिनीहरुलाई मैले एउटा सानो 30 सेकेन्डको सूचना राखे। तपाईहरुले आपसमा कोही इच्छुक हुनुहुन्छ भने प्लिज यस सर विद्यार्थी भाइ बहिनीहरुले आपस नोटिस राखे। सर विद्यार्थी भाइ बहिनीहरुले तपाईहरु सरको क्लासमा भन्दा आपसमा च्याट गरेर गफ गर्नमा व्यस्त हुनुहुन्छ, त्यसैले तपाईहरुको च्याट सिधै होस्टसँग मात्रै हुने, अरूसँगको च्याटलाई बन्द गरिएको छ। धन्यवाद, अगाडि बढौं। हजुर सर यस यस प्लिज कुन पिरियड हो? नेपाली हो सर? हजुर इंग्लिश र नेपाली मिक्स हो? ल भन्नु न। नेपाली हो नेपाली हैन कि इंग्लिश मिडियम र नेपाली मिडियम मिक्स हो हैन? हैन यो मिडियमै चाहिएन नि, दुईटै नेपाली पढ्नलाई किन चाहिएर मिडियम? ए हस् हुन्छ। सर म ट्राई गरौँ अर्को छ। हजुर सर प्रश्ना सुवेदी बहिनीले हात ठडाउनु भएको छ, सायद उहाँले चाहिँ यो कविता वाचन गर्न खोज्दै हुनुहुन्छ कि जस्तो लागेछ उहाँलाई। हजुर सर ल बहिनी एकचोटि चाहिँ दुईटा मात्रै श्लोक है बहिनी। हस् त्यो डिभाइसमा डबल साउन्ड आएको छ। सर सुरु गरे है त। ल सुरु गर सानो। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म, जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सक्यो त झोपडी मग्न मस्त छ। थ्याङ्क यू सानो, थ्याङ्क यू, एकदम राम्रो छ, राम्रो अभ्यास गरेछ। अरु कोही हुनुहुन्छ, अर्को पनि कोही हुनुहुन्छ भने प्लिज। अरु कोही हुनुहुन्छ भने पनि प्लिज। सन्ध्या भन्ने बहिनीले हात ठडाउनु भएको छ, उहाँले भन्दै। सन्ध्या बहिनीले तेस्रो र चौथो श्लोक वाचन गर्नु त बहिनी। सन्ध्या बहिनी सन्ध्या बहिनीले तेस्रो र चौथो श्लोक प्लिज। सर म ट्राई गरौँ। दिनेश भाइ हो? दिवस सर म पनि ट्राई गरौँ। दिवस भाइ हो दिवस भाइ। दिवस भाइ ल दिवस भाइले पहिला ट्राई गर्नु त तेस्रो र चौथो श्लोक। मनिका तपाई रेडी भएर बस्नुस् है। ओके सर। दिवस भाइ हजुर सर म भन्दैछु सर। ल स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकरा, सर्वत्र जागिरै तातो कसले लाउने करम, सीमा विलासको छैन स्वाद छैन गिलासको, हाँचो छ एउटै मात्र मित्रताको विलासको। थ्याङ्क यू दिवस भाइ, थ्याङ्क यू यहाँको प्रयत्नको लागि। बहिनी मोनिकाले अघि हात उठाउनु भएको थियो। अब 5औं र 6औं श्लोक बहिनी। हुन्छ सर। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन, नखाए सञ्चित गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। थ्याङ्क यू। ल फर्स्ट प्र्याक्टिसमा यस्तो मिठो कविता गाएको छ। अब धेरै राकेश शर्मा हुनुहुन्छ, ल एकचोटि 7औं र 8औं श्लोक गर्नुस् त राकेश भाइले।
अर्काको भाग खोसेमा ढाका अर्को हुँदैन रे आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे नआओ सातिने दुःख मातिने धन सम्पत्ति यतिले राम्ररी चल्छ सारा जीवनको गति। थ्याङ्क यू सौगात बस्नेत भाइ हुनुहुन्छ अर्को भाइलाई प्रयत्न गर्नुहोस् त। अनि सेबिना भन्ने बहिनी हुनुहुन्छ उहाँ चाहिँ लास्ट है सर 9 नम्बरको 9 र 10 तपाईँ गर्नुहोस् त 9 र 10। छन् आँखा दुईवटा हाम्रा हेर्नु पर्छ दुवैतिर कान छन् दुवैवटा हाम्रा सुन्नु पर्छ दुवैतिर चिसो सुगन्ध दुर्गन्ध नाकको दुई पालले जिब्रो एकै कुरा खोलोस् मर्म जान्ने ख्यालले। थ्याङ्क यू भाइ थ्याङ्क यू। सबिना बहिनी सेबिना बहिनी 11 र 12 गर्नुहोस् त। सेबिना ढिलो नगर्नु। सेबिनालाई ढिलो भयो भने आयुष शर्मा भाइले त सर मेरो भोइस त्यति राम्रो हैन फेरि पनि म ट्राई गर्छु है। सर 11 नम्बर र 12 नम्बर। यस हो बाबु। 32 दाताको काम कतकताउनु होइन यी हात पाउको काम छटपटाउनु होइन बलले रचना नसकोस् बुद्धिले सिर्जना नयाँ मनले ममता माता तनले चेतना नयाँ। थ्याङ्क यू भाइ भाइको प्रयत्नको लागि एकदमै धन्यवाद छ। परिणाम राणा भाटले हात उठाउनु भएको छ उहाँलाई लास्ट अन्तिम 13औं र 14औं श्लोकको चाहिँ वाचन गर्न आग्रह गर्छु म। दुईटा डिभाइस नचलाउनु होला। सर यहाँ पानी परिरहेको छ र आई क्यान हियर। ओके थ्याङ्क यू परिना। सुभाष भाइले एकचोटि प्रयत्न गर्ने हो त सुभाष? हुन्छ सर। हात उठाउनु भएको छ 13औं र 14औं श्लोक। उपकार सदा पूजा फल हो दुःख मोचन यसै भित्र छ संसार सारा हो यति नै फगत यसै भित्र अडेको छ सृष्टाको सृष्टिमा जगत। थ्याङ्क यू सबै विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै धन्यवाद यहाँहरूको प्रयासको लागि धन्यवाद। अहिले हामीले युट्युबहरुमा खोज्यौं भने सरु गुरागाईकै जस्तो स्वर हामी एकैचोटि निकाल्न सक्दैनौं। यो निरन्तरको अभ्यासले प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट इंग्लिशमा एउटा प्रभाव छ। अभ्यासले मानिसलाई सार्थक सबल बनाउँछ। विद्यार्थी भाइ बहिनीहरु मैले अरु त केही भनेन यहाँहरुको हातमा नेपाली पाठ्यपुस्तक पढिसकेपछि हजुर म्याम रिता म्याम मलाई पनि डर लाग्यो रिता म्याडमले वाचन नगरे त यो आजको कक्षा पूर्ण नै हुँदैन उहाँलाई दिउँ त। ओहो लु है म पनि अब सुरु गर्नु नि त रिता म्याम ल हजुर हुन्छ बडा सुरुको देखि गरौँ अलिकति हस् म्याम ल धेरै वटा हैन एक दुईटा सिलेक्ट गर्छु एउटा चारवटा गर्नु न हजुरले चारवटा ठिकै छ म प्रयास गर्छु। वैकुण्ठ सरको एकदम राम्रो प्रस्तुति एकदम मिठो स्वरमा सुनिरहेको थिएँ एकदम युट्युब च्यानलमा टिभीमा सुने जस्तै लागिरहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदम धेरै धेरै बधाई छ। राम्रो उत्साहित भएर पढिरहनु भएको छ खुसी लाग्यो एकदम तपाईहरुदेखि सबैलाई हार्दिक नमस्कार। म रिता पाठक दाहाल म चाहिँ अहिले प्रदेश नम्बर 1 यहाँले सुन्नु भएको होला विराटनगरबाट छु। म पनि शिक्षक हो गुरुआमा हो। कुनै दिन आउँछु हजुरहरुसँग भेटघाट गर्न क्लास लिनलाई आउँछु। मलाई पनि एकदम रहर लागिरहेको छ तपाईहरुसँग छलफल गर्नलाई। अहिले अलिकति वाचन गर्छु ल। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ घाम पानी सके ओड्न बढी मग्न मस्त छ
स्वावलम्बी सके बन्न चाहिन्न नोकर सर्वत्र जाँगरै तातोस् कसले लाउने कर सीमा विलासको छैन स्वाद छैन गिलासको खाँचो छ एउटै मात्र मित्रताको मिजासको। थ्याङ्क यू म्याम, थ्याङ्क यू, नमस्कार। धन्यवाद सर। धन्यवाद सर। हजुरको स्वर त एकदमै मिठो छ। धन्यवाद धन्यवाद रिता म्याम, एकदम धन्यवाद। अब म विद्यार्थी भाइ बहिनीहरूलाई अब चाहिँ यो लयबोध विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो, घरमा पनि प्रयत्न गर्नु होला। जति धेरै यहाँहरूले प्रयत्न गर्नुभयो, रिता म्यामको स्वर तपाईँसँग आउँछ, वैकुण्ठ सरको त के पनि होइन यो स्वर। धेरै सरहरू हुनुहुन्छ, तपाईँले यस्तो शक्तिशाली नेपाली विषय शिक्षक पाउनु भएको छ, यति अनुभवी सरहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिनुभयो भने तपाईँहरू एक को भन्दा को कम, हम किसी से कम नहीं तपाईँहरू बन्न सक्नुहुन्छ। अब यसलाई विद्यार्थी भाइ बहिनीहरू, म यो कविताकै माध्यमबाट, यही कवितामा मैले स्लाइडमा चाहिँ यसको भावबोध गराउने प्रयत्न गरेका छैन। यो कविताबाटै भावबोध पनि अलिकति हामी अभ्यास गरौँ, हामीसँग समय प्रशस्त छ। विद्यार्थी भाइ बहिनीहरू, पहिलो श्लोकमा कविले के आग्रह गर्नु भएको छ भने, खाने त एक पेटै हो त्यसैले त म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। मानिस खाने र लाउने कुरामा बढी रहर गर्नाले, बढी महत्वाकांक्षा राख्नाले, बढी आसक्ति बन्नाले, लोभ बढी गर्नाले सन्तुष्ट रहन नसक्ने रहेछ, ऊ असन्तुष्ट बन्ने रहेछ। हामीलाई खाने र लाउने कुराले असन्तुष्ट बनाउने रहेछ। त्यसैले खाने र लाउने बानी, यसलाई हामीले सुधार गर्न सक्यौं। जे लाएका छौं यो पूर्ण छ, मेरो लाज बचाउनको लागि यो नै पर्याप्त छ, जे खाएका छौं मेरो पेट यसले भरेको छ भन्ने भावना हामीले मनमा राख्यौं भने, राख्न सक्यौं भने हामी सन्तुष्ट रहन सक्छौं। त्यसैगरी अर्को हाम्रो चाहिँ असन्तुष्ट रहनको कारण, हाम्रो शान्ति खलल हुनुको कारण, हाम्रो अमन चाहिँ खलल हुनुको कारण के हो रहेछ भने, जमिन र घर प्रतिको आसक्ति, जग्गा जमिन प्रतिको आसक्ति। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सकेवत्न झुपडी मग्न मस्त छ। जति धेरै जमिन भयो उति जोडौं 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 लाग्ने, घर पनि जस्तो भयो त्यो आफूलाई सानो हुने, यो मानवीय स्वभाव हो, यो मानवीय गुण। यही जग्गा जमिन घर सम्पत्ति धन दौलत प्रतिको मोहले हामी सन्तुष्ट रहन सकेनौं, आम मानिस सन्तुष्ट रहन सक्दैन। त्यसैले यो मोहलाई, जमिन प्रतिको आसक्तिलाई, जमिन प्रतिको लोभलाई, मेरो बाउले त के सम्पत्ति जोडे, के जग्गा जोडे, फलानाको त कति धेरै छ, फलानाको त कस्तो ठुलो घर छ, हो यो भावना जबसम्म हाम्रो मनमा रहिरहन्छ तबसम्म हामी कहिल्यै पनि सन्तुष्ट रहन सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। र कविले अब तेस्रो श्लोकमा, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जागरै तातोस् कसले लाउने कर भन्नुभएको छ। यदि हामीमा स्वावलम्बी बानी, आफ्नो काम आफै गर्ने, आफू आत्मनिर्भर हुने, परिश्रम गर्ने बानी भयो भने हामीलाई कसैको सहयोग चाहिँदैन, सहयोगी आवश्यकता पर्दैन, कसैसँग हात फैलाउनु पर्दैन, कसैसँग गुहार माग्नु पर्दैन। सबै जाँगर हुने, बिहान जुरुक्क उठ्नुभयो, आफ्नो काम आफै गर्नुभयो, चिया पकाउनु भयो, खानुभयो भन्ने बुबा मम्मीले करकर गर्नै पर्दैन। हेर मेरो छोरो, अरे के गरेर खाला, अरे के गरेर खाली भन्नु पर्दैन। जाँगरी, हामीमा जाँगर चलाउन सक्यौं भने, हामी जाँगरिलो भयौं भने, हामीले श्रमको महत्त्वलाई बुझ्यौं भने हामीलाई कुनै अप्ठ्यारो पर्दैन। फेरि कवि, सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको, कविले यसरी चाहिँ भन्नुभएको छ। अनि अब भोग विलासको सुख शैल, सुख ऐश आराम वैभव जति भए पनि हामीलाई पुग्दैन। अर्थशास्त्रको भाषामा भन्दा विद्यार्थी भाइ बहिनीहरू, आवश्यकताहरू असीमित हुन्छ। एउटा आवश्यकता पूरा गर्यो, अर्को आवश्यकता आउँछ, अर्को आवश्यकता आउँछ, अर्को आवश्यकता आउँछ। आवश्यकताको चाङले हामीलाई सधैँ सताइरहेको हुन्छ, थिचिरहेको हुन्छ। त्यसैले
यो भोग विलासको पनि, सुखको पनि, वैभवको पनि जति प्राप्त गरे पनि यसको सीमा छैन, असीमित हुन्छ। त्यसैले अब स्वादका कुराहरू पनि, रूप रङ्गका कुराहरूमा पनि यसमा कुनै सीमा छैन। त्यसैले यसको पछाडि नलागेर यदि हामीमा मित्रवत व्यवहार भयो भने, मिजाजपूर्ण व्यवहार भयो भने, सबैसँग हामी मिल्न सक्यौँ भने, सबैसँग सहयोग गर्न सक्यौँ भने, हाम्रो सहयोगी व्यवहारले, मिलनसारपनले, हैन, हाम्रो त्यो चाहिँ समझदारीपनले नै चाहिँ आज आवश्यकता छ। त्यो भयो भने, हामीमा समझदारीपनको, मित्रताको भावनाको विकास भयो भने सन्तुष्ट हुन सक्छौँ, मानिस सन्तुष्ट रहन सक्छ भनेर बताउनु भएको छ। भने अब अर्को श्लोकमा यसरी चाहिँ अगाडि बढाउनुहुन्छ, अगाडि बढेको छ। के भन्नुहुन्छ भने, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। आज हेर्नुहोस् त, मान्छेहरू धनी बन्नको लागि भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, कमिसनखोरी गर्ने, दलाली गर्ने, दुनियाँ कुराहरू गर्ने, जसरी हुन्छ अरूलाई दुःख दिएर, अरूको मन दुखाएर, गैर कानुनी क्रियाकलाप समेतबाट धन आर्जन गरेर आफूलाई धनी बनाउन चाहन्छन्। त्यो धनी बनाउने कार्यमा लालायत छन्। कविका विचारमा यसरी अन्यायपूर्वक अरूलाई दुःख दिएर आर्जन गरेको धनले सन्तुष्ट रहन सक्दैन। अझ यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, यो कविता लगभग लेखनको दृष्टिले हेर्दा 50 वर्षभन्दा बढी भएको छ। आजका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि कविले आँखा अगाडि राख्नु भएछ। कविको त्यति दूरदर्शिता रहेछ। आज धेरै विद्यार्थीहरू जब जब परीक्षा आउँछ, म पनि टिचर छु, म पनि कक्षामा तपाईँहरू जस्तै विद्यार्थीहरू, मेरो एउटा क्लासमा 67 जना, एउटा क्लासमा चाहिँ 51 जना विद्यार्थी कक्षा 10 मा मात्रै पढ्दै हुनुहुन्छ। उहाँहरू वर्ष दिनभरि परीक्षा नआउन्जेलसम्म सरले भनेको कुरा हाँसो मजामा उडाउनुहुन्छ। पाठ्यपुस्तक हेर्नुहुन्न, जब परीक्षा आयो, परीक्षाको हलमा प्रवेश गरिसकेपछि बकुल्लाले घाँटी तान्या जस्तो अगाडि र पछाडि फर्केर साथीको चाहिँ कपी पेस्ट गर्ने, कपी चाहिँ सार्ने प्रयत्न गर्नुहुन्छ। हो, यसरी गरिएको प्रयत्नले सिकाइ कमजोर गर्ने, सिक्नुपर्ने बेलामा ध्यान नदिने, नसिक्ने, अनि परीक्षामा चाहिँ इलमी बन्नको निम्ति, पास हुनको निम्ति, बढी अङ्क हासिल गर्नको निम्ति चोर्ने अथवा चाहिँ त्यस्तो चाहिँ अर्काको सार्ने क्रियाकलापमा संलग्न भइयो भने यस्तो किसिमको शिक्षा र यस्तो किसिमले प्राप्त गरेको, यस्तो परीक्षाको चाहिँ यस्तो गतिविधिबाट प्राप्त गरेको अङ्कले तपाईँलाई सन्तुष्टि बनाउन सक्दैन। त्यसैले जसरी भ्रष्टाचारी घुसखोरीबाट प्राप्त गरेको धन सम्पत्तिले मानिसलाई चयन दिँदैन, शान्ति दिँदैन, त्यसै गरी परीक्षामा अर्काको सारेर नक्कल गरेर हासिल गरेको चाहिँ यो विज्ञताले, श्रेष्ठताले, विशिष्टताले पनि विद्यार्थीहरूलाई पछि पश्चातापमा पर्छ। त्यस्तो चाहिँ ज्ञानले त्यो स्थायी हुँदैन भन्ने भाव यहाँनिर व्यक्त गर्नुभएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को छ यहाँनिर, अर्का नखाई सञ्चिता गर्ने लोभीको छैन रे, खाएर नगरी काम दोस्रो अर्को पापी हुँदैन रे। मानिसहरू भोलिका लागि बचाउनु पर्छ, सञ्चिता गर्नुपर्छ, जतन गर्नुपर्छ, फारो गर्नुपर्छ। यो मानवीय गुण पनि हो, विशेषता पनि हो। तर जसले आज भोको पेट लिएर आज मरेर भोलिको लागि साँच्छ, आज बाँचेर भोलिको लागि साँच्नेले चयन पाउँछ, शान्ति पाउँछ, त्यो मानिस सन्तुष्ट रहन सक्छ। तर जो मानिस भोलिका लागि आज मरेर साँच्छ, आज पेट मारेर साँच्छ, आज कन्जुस्याइ गरेर मुट्ठी कसेर साँच्छ भने, त्यसरी लोभपूर्ण ढङ्गले, लोभी मानसिकताले कन्जुस्याइ गरेर जम्मा गरेको धन दौलतले सन्तुष्टि दिँदैन भने, चयन दिँदैन भने, अनि खाना खाएर हामी खान्छौँ। खानुको मतलब भोक मार्नु मात्रै होइन, त्यो हामीले खाने खाना त्यति सजिलै आर्जन भएको छैन, त्यसमा निकै परिश्रम पर्दछ। त्यसैले खानाको उक्सेर गर्नुपर्छ। यदि खाएर काम गरिएन भने त्योभन्दा ठुलो पापी, त्योभन्दा ठुलो हरामी अर्को कोही पनि हुँदैन भन्ने भाव चाहिँ कविले व्यक्त गर्नुभएको छ। हिन्दीमा एउटा कहावत छ, अनाजका दुश्मन पृथ्वीका भात। जो मानिस खान्छ तर काम गर्दैन, अल्छी आलस्य भएर सुत्छ, परिश्रम नगरिकन समय व्यतीत गर्न चाहन्छ, हैन, त्यस्तो समय व्यर्थ फाल्ने मानिस चाहिँ पृथ्वीको भार हो रे,
अन्नको दुश्मन हो। त्यसैले यस्ता मान्छेलाई पनि चाहिनु हुँदैन, शान्ति प्राप्त गर्न सक्दैन। अब कवि फेरि पनि चाहिँ अगाडि आफ्नो विचार व्यक्त गर्ने सन्दर्भमा खाएर नगरी काम अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। कविले प्रत्येक मान्छेलाई बढी प्राप्त गर्नको निम्ति, मिठो खानको निम्ति, राम्रो लाउनको निम्ति, बढी धन सम्पत्ति दौलत आर्जन गर्नको निम्ति अरूको धन सम्पत्ति हडप्नु हुँदैन। त्यसरी अरूको भाग खोसियो भने त्यो ढाकागिरी हुन्छ। त्यो चाहिँ अरूलाई दुःख दिएर आफ्नो अरूको भाग खोज्ने काम, अरूलाई लुट्ने काम, अरूलाई दुःख दिने काम डाका हो, गुन्डागर्दी हो। र जब तपाईँ आफ्नो भर आफै पर्नुहुन्छ, आफै आत्मनिर्भर हुनुहुन्छ, आफ्ना लागि आफै गर्नुहुन्छ भने त्यस्तो मान्छेलाई कसैले दोष गर्न सक्दैन, निन्दा गर्न सक्दैन, कसैको गाली खानु पर्दैन। यस्तो चाहिँ भाव कवितामा कविले व्यक्त गर्नु भएको छ। विश्वास भाइ, हामी एकैछिनमा छलफल गर्छौँ। यहाँले हात उठाउनु भएको छ, मैले महसुस गरिरहेको छु। म पछि यहाँलाई फेरि अवसर दिन्छु। त्यसै गरी कविले नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। यो स्क्रिन अलिकति हल्लिएको जस्तो भएको छ। यो जुममा के प्रब्लम भएर होला, डिभाइसमा अथवा नेटवर्कमा प्रब्लम भएर होला। विद्यार्थी भाइ बहिनीहरू, यो स्लाइडको लागि मात्रै मैले यो प्रयोग गरे हो, नत्र त म जुमबाट अर्को मोबाइल डिभाइसबाट पनि प्रयोग गर्न आउँथेँ। स्लाइडले यहाँलाई सजिलो हुन्छ भनेर। अनि मानव जीवन दुःख र सुखको सङ्गम हो, मेल हो। सुखपछि दुःख आउँछ, तर अत्यन्तै दुःखले पनि मानिस चाहिँ आत्तिन्छ। त्यस्तो धेरै कष्ट पनि बिहोर्नु नपरोस्। र धेरै धन सम्पत्ति भयो भने पनि मान्छे मात्तिन्छ। मात्तिएपछि धन सम्पत्ति बढी भएर मैमत्त भएका बिग्रिएका छोराछोरीहरू हामीले धेरै देखेका छौँ। सहर बजारमा यत्र तत्र भौतारिएर हिँडेका त्यो बाबुबाजेको चाहिँ पुर्ख्यौली सम्पत्तिले मातिएर हिँडेका, उनीहरूले धन सम्पत्ति बढी भएपछि मानिसलाई ईर्ष्यालु बनाउँछ, आहार्य बनाउँछ होइन, अनि घमण्डी बनाउँछ, अहङ्कारी बनाउँछ। उनीहरू मातिएर हिँड्ने गर्छन्। हो, कविका विचारमा धन सम्पत्ति दौलत भनेको कुरा पनि धेरै चाहिँदैन। ठिक्क होस्, आफूलाई चाहिँदा झिकेर खर्च गर्न सकिने होस्, यति भयो भने यो जीवनलाई चाहिँ सामान्य ढङ्गले, सरल ढङ्गले व्यतीत गर्न सकिन्छ, जीवनको गति चलाउन सकिन्छ भन्ने विचार यो 8औं श्लोकमा कविले व्यक्त गर्नुभएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, कविले हाम्रा इन्द्रियहरूको परिचालन कसरी गर्ने, यदि हामीले हाम्रा इन्द्रियहरूलाई सही ढङ्गले परिचालन गर्न सकेनौँ भने हामीले दुःख पाउँछौँ, हामी सन्तुष्ट रहन सक्दैनौँ। त्यसैले कविका विचारमा छन् आँखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर। हामीसँग आँखा दुईटा छन्, दुवैतिर हेर्नुपर्छ। दुवैतिर भन्नुको अर्थ राम्रो र नराम्रो दुवैतिर हेर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अगाडि र पछाडि दुवै हेर्नुपर्छ। दुई आँखाले देखेको कुरा तेस्रो आँखा हामीमा भएको विवेक हो। त्यो विवेकले ठम्ब्याउन सक्नुपर्छ, ठिक के हो बेठिक के हो। आफ्नालाई मात्रै हेर्ने होइन, अरूलाई पनि हेरौँ। राम्रोलाई मात्रै हेर्ने होइन, अरूलाई पनि हेरौँ, नराम्रोलाई पनि हेरौँ। अगाडि मात्रै हेर्ने होइन, पछाडिका कुराहरू पनि हेरौँ र मनन गरौँ। कान छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर। हाम्रा दुईवटा कान छन्, दुवैतिर सुन्नुपर्छ। यो दुवैतिर भने दुवैतिरबाट आउने, लेफ्ट एन्ड राइटबाट आउने आवाजलाई सुन्नुहोस् भनेर कविले भन्न खोज्नु भएको होइन। हाम्राले लगाएका कुरा पनि सुनौँ, हाम्राका कुरा पनि सुनौँ, हाम्राका राम्रा कुरा सुनौँ अनि अन्यत्रका पनि राम्रा कुरा सुनौँ। दुवैका कुरा सुनौँ, दुवैतिरका कुरा सुनौँ। पक्ष वा विपक्ष, आफ्ना वा पराई सबैका कुरा सुनेर सत्य के हो, मर्म के हो, त्यसलाई पहिचान गरेर अनि हामी बोलौँ भन्ने विचार भाव कविले यो कवितामा बोल्नु भएको छ, बताउनु भएको छ। भने चिनुसु सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो नाकका दुईवटा प्वाल छन्। यसको कर्म के हो त भने सुवास लिनु। अक्सिजन ब्रिदिङको बेलामा, हामीले श्वास प्रश्वास प्रवाह गर्ने बेलामा नाकबाट हामी अक्सिजन लिन्छौँ, यो स्वाभाविक हो। मुखबाट फाल्छौँ, यो स्वाभाविक हो। कहिले नाकैबाट पनि फालिन्छ। यति मात्रै होइन, यसले सुगन्ध र दुर्गन्ध दुवै कुरा चाहिँ पहिचान गर्न सकोस् र जिब्रो एकै कुरा खोलोस्। हाम्रो जिब्रोले हामी यस्तो कुरा बोलौँ, मार्मिक कुरा, अघि भनियो नि, सत्य र तथ्य के हो, राम्रो र नराम्रो के हो, सुनेर मनन गरेर सही र यथार्थ कुरा, मार्मिक कुरा, सत्यतालाई, वास्तविकतालाई
बोलौँ। हाम्रो मुख एउटा मात्रै छ, थोरै बोल्नको निम्ति हो, कान दुईटा छ, धेरै सुन्नको निम्ति हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो कुरा हामीले गर्यौँ भने, यसरी आँखा नाक कान मुखको यो चाहिँ एकदम हामीले युक्तिसँग ढङ्गले सन्तुलित ढङ्गले प्रयोग गर्यौँ भने, उपयुक्त ढङ्गले प्रयोग गर्यौँ भने हामी सन्तुष्ट रहन सक्छौँ। यसै गरी कविले यहाँनिर 32 दन्तको काम कटकटाउनु होइन, यहाँ त पाउको काम छटपटाउनु होइन भन्नुभएको छ। हामीसँग दाँत 32 वटा, विशेष गरी कसैको 28 वटा हुन्छ, कसैको 30 वटा हुन्छ, कसैको 32 वटा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँको पनि चाहिँ दाँत आउँदैछन्। यी दाँतले मुहारको सौन्दर्य, यो दाँत हाम्रो मुखको सौन्दर्य पनि हो। त्यति मात्रै होइन, यसले हामीले खानेकुराहरूलाई चपाएर मसिनो बनाएर पाचन प्रक्रियामा सहयोग गर्छ। तर त्योभन्दा ठुलो काम चाहिँ के हो त भने, यसले कसैलाई रिस देखाउन, दारा मर्काउनको निम्ति, दाँत किट्नको निम्ति, कसैलाई चाहिँ रिस देखाउनको निम्ति होइन। यसले हाम्रो जिब्रोलाई नियन्त्रण गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले अभ्यास गर्नुभएको छ कि छैन, कतिपय हाम्रा वर्णहरू, बाह्रथरीका वर्णहरू उच्चारण गर्दा जिब्रोले दाँतलाई ठक्कर खाएर मात्रै उच्चारित हुने गर्छन्। उदाहरणका लागि त थ द ध न भन्नुभयो भने ठ्याक्कै हाम्रो दाँत, जिब्रोको टुप्पोले दाँतलाई स्पर्श गरेपछि यी व्यञ्जनहरूको चाहिँ उच्चारण हुन्छ। हो, जिब्रोलाई दाँतले नियन्त्रण गर्नु पर्यो। यो भनेको जे पनि नबरबराउ, फतौरी आमै जस्तो, फतौरी बुढी जस्तो फतफत नगर, बोल्न पाए भनेर प्याची नबोल। जे हो सत्य मर्म कम बोल, मार्मिक कुरा बोल, सत्य कुरा बोल, यथार्थ कुरा बोल, वास्तविकताको पहिचान गरेर बोल। जिब्रोलाई नियन्त्रण गर्यौं भने हामी के सन्तुष्ट रहन सक्छौं र हाम्रा हात पाखु यी चकचक गर्नको निम्ति, अरूलाई दुःख गर्नको निम्ति, छटपटाउन बिगो गर्न होइन। यिनी हाम्रो जीवनका लक्ष्यहरू, उद्देश्यहरू रहेका छन्। ती लक्ष्य र उद्देश्य प्राप्तिको निम्ति यिनको प्रयोग गर्नु पर्दछ। यदि हामीले हाम्रा हात खुट्टाहरूलाई नियन्त्रण गर्न सकेनौं भने कहिलेकाहीँ यसले पनि चाहिँ हामीलाई धोका दिन्छन् अनि हामी सन्तुष्ट रहन सक्दैनौं। यस्तो चाहिँ विचार यहाँ व्यक्त गर्नु भएको छ भने, बलले रचना निष्कोष, बुद्धिले सिर्जना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ। विद्यार्थी भाइ बहिनीहरू, कति मिठो कुरा छ यहाँ। हामीसँग शारीरिक बल छ, यसले रचनात्मक काम गर्नुपर्छ भने मानसिक बल, बुद्धि तत्त्वले सृजनात्मक काम गर्नुपर्छ। के फरक छ त? सुन्दा उस्तै लाग्छ हामीलाई, रचनात्मक कार्य र सृजनात्मक कार्य। यहाँनिर फरक अलिकति विद्यार्थी भाइ बहिनीहरू, बाटोमा पहिरो लड्यो, ढुङ्गा खस्यो, ती ढुङ्गाहरू 3-4 जना मिलेर तपाईहरुले पन्छाउनु भयो, बाटोमा भएका काँडाहरू पन्छाउनु भयो। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू मिलेर विद्यालयको हाता सफा गर्नुभयो, यो रचनात्मक कार्य हो। विद्यार्थी भाइ बहिनी, यस्ता कार्यहरू रचनात्मक कार्य हो। आफ्नो कक्षा सरसफाई गर्नुभयो, डेस्क बेन्चहरूको बसाई व्यवस्थापन गर्नुभयो, मिलाउनु भयो, यो रचनात्मक कार्य हो। तर सृजनात्मक कार्य भने तपाईँ आफ्नो विद्यालयको बगैँचाको बीचमा बसेर, गार्डन चेयरमा बसेर विद्यालयलाई नजिकबाट निहालेर एउटा कविताको रचना गर्नुभयो, त्यो तपाईँको सृजनात्मक कार्य भयो। कुनै तपाईँले एउटा चाहिँ हास्य व्यङ्ग्यको विषयवस्तु चाहिँ त्यही सरहरूको क्यारिकेचर गर्नुभयो, त्यो तपाईँको सृजनात्मक कार्य हो। यसरी रचनात्मक कार्य र सृजना, रचनात्मक र सृजनात्मकता झट्ट सुन्दा उस्तै लागे पनि फरक कुरा। त्यसैले बलले रचनात्मक, हाम्रो बल, शारीरिक बल, कसैलाई तर्साउन, कसैलाई आफ्नो बसमा राख्न, नियन्त्रणमा राख्न, कसैलाई धम्काउनको निम्ति, अहिले होइन भने बड्काइदिन्छु नि, बढी हुन्छस्, मारदिया जाए, यस्तो किसिमका लागि हाम्रो बल होइन। बल रचनात्मक कामका लागि प्रयोग गर्नुपर्छ भने हामीसँग भएको बुद्धि अरूलाई खुरापाती लाउने, लडाउने, तर्साउनेमा नभएर सहयोग गर्न, रचना सृजनात्मक कार्य गर्न बुद्धिको परिचालन गरियो भने मानिस सन्तुष्ट रहन सक्छ। फेरि कवि अगाडि भन्नुहुन्छ, मनले ममता माता, तनले चेतना नयाँ। मनमा ममताको भाव होस्, माया दया प्रेम सद्भाव सदाचारको भाव होस्। मनभित्र कुनै पनि किसिमको ईर्ष्या, द्वेष, राग, कलह, वैमनस्यता जस्ता दुर्भावनाहरू हामीले राख्यौँ भने त्यो हामी चाहिँ त्यतिखेर सन्तुष्ट रहन सक्दैनौँ, हाम्रो शान्ति भङ्ग हुन्छ। भने तनले चेतना नयाँ। विद्यार्थी भाइ बहिनीहरू, कुरा एकदमै मार्मिक छ। तपाईहरुलाई लाग्न सक्छ मनले चाहिँ चेतना आर्जन गर्ने हो नि, यहाँ कविले किन तनले चेतना नयाँ लिनुपर्छ, तनले चेतना नयाँ आर्जन गरोस् किन भन्नुभएको? त्यो चेतना चाहिँ शरीरले, शरीरको अङ्गले नै प्राप्त गरेर हाम्रो मस्तिष्कमा सर्कुलेसन गर्ने हो। ठेस लाग्छ, तपाईको औँला ठोकिन्छ, त्यो शरीरले जब महसुस गर्छ दुखेको, त्यसपछि हाम्रो मस्तिष्कसम्म सर्कुलेसन गर्छ र दुखाइ महसुस गर्छ। तनले आगोमा लगेर तपाईले हात राख्नुभयो, हिटरको नजिक लानुभयो, न्यानोपन महसुस गर्छ। छालाले हामीलाई सर्कुलेसन गर्छ, हाम्रो छालाले
होइन, सेन्स अर्गानसम्म पुर्याउँछ, मस्तिष्कसम्म पुर्याउँछ, अनि बल्ल चाहिँ मस्तिष्कले त्यो तातोपन, चिसोपन, सिस्नुले पोलेका कुराहरू, दुखाइका कुराहरू, यो सबै शरीरले लिने चेतना हो। त्यसैले शरीरले नयाँ नयाँ चेतना आर्जन गर्दै जाओस् भने मनमा माया, दया, प्रेम, सद्भाव जस्ता सद्भावहरू रहन सक्यो भने मानिस सन्तुष्ट रहन सक्छ। अब फेरि कवि, म यो दुईटा श्लोक चाँडै सकाउँछु विद्यार्थी भाइ बहिनीहरू। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख पूजा। विद्यार्थी भाइ बहिनी, हामी विभिन्न धर्मावलम्बीहरू छौँ। सबै धर्मको सार के हो भने स्वर्ग प्राप्ति हो। स्वर्गको अर्को नाम सुख हो। हामीले प्राप्त गर्न खोजेको स्वर्ग सुख स्वर्ग। र कविका विचारमा पृथ्वीभन्दा ठुलो स्वर्ग अन्त कहीँ पनि छैन। र पृथ्वीमा बसोबास गर्ने सबै जात जाति भाषा भाषीका मानिसहरू नै देवता हो। यदि तपाईँ देवता र स्वर्गलोक प्राप्त गर्न चाहनुहुन्छ भने मानव सेवाबाट उपकार सदा पूजा फल हो दुःख मोचन। तपाईँ उपकार गर्नुहोस्, तपाईँमा परोपकारी भावना होस्। तपाईँमा भएको परोपकारी भावनाले, तपाईँमा भएको उपकारी भावनाले वास्तवमा दुखीहरूको, दरिद्रहरूको, असहायहरूको, वृद्ध वृद्धहरूको, रोगीहरूको, अशक्तहरूको मुहारमा शान्ति ल्याउनुहोस्, उहाँहरूको पीडाबाट माथि उठाउ। त्यसमा तपाईँले शान्ति प्राप्त गर्नुहुन्छ। यो नै सबैभन्दा स्वर्गीय सुख प्राप्त हुन्छ, तपाईँलाई आनन्द प्राप्त हुन्छ। यसरी कविले मानव सेवामा समर्पित हुनु, मानव सेवा, सेवा ही परमो धर्म, सेवा नै सबभन्दा ठुलो धर्म हो, त्यसबाट नै स्वर्ग प्राप्त हुने कुरालाई जोडेर पृथ्वीभन्दा दोस्रो स्वर्ग नभएको र जनता नै भगवान भएको हुनाले दुखी र असहाय, निडी पिपुल इङ्ग्लिसमा, त्यो आवश्यक पर्ने व्यक्तिहरूलाई सहयोग गरौँ, त्यसबाट नै आनन्द प्राप्त हुन्छ, सुख स्वर्ग प्राप्त हुन्छ भन्ने विचार व्यक्त गर्नुभएको छ। यसै भित्र छ संसार, सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। अब यति कुरालाई हामीले महसुस गर्न सक्यौं भने, माथि वर्णन गरिएका कुराहरूलाई हामीले अवलम्बन गर्न सक्यौं भने, पालना गर्न सक्यौं भने विद्यार्थी भाइ बहिनीहरू शान्ति र सन्तुष्टि खोज्न हामी कहीँ भौतारिनु पर्दैन। हामी आफै भित्र पाउँछौँ। र हामीले आफूलाई नियन्त्रण गर्न नसकेर, आफूले आफैलाई बुझ्न नसकेर लोभ र मोहको अहङ्कारको जालोमा फसेर हाम्रो शान्ति भङ्ग भएको रहेछ। हामीले सन्तुष्टि प्राप्त गर्न नसकेका रहेछ। आम मानिसले सन्तुष्टि प्राप्त गर्न नसकेका रहेछ। त्यसैले यी कुराहरूलाई, कविले बताएका कुराहरूलाई हामीले ख्याल गर्ने हो भने, अलिकति पनि अवलम्बन गर्ने हो भने, पालना गर्ने हो भने सन्तुष्ट रहन सकिन्छ। अत प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यस सिकाइ क्रियाकलापमा मैले यहाँहरूलाई कवि भरतराज पन्तद्वारा लेखिएको सन्तुष्टि शीर्षकको कविताको भरतराज पन्तको अलिकति सामान्य मात्रै परिचय जोडेको छु। अनि यो कवितामा कविता रचना सन्दर्भ र यसको विषयवस्तुलाई प्रस्तुत गरे। लयबोध गर्नुभयो विद्यार्थी भाइ बहिनीहरूले। कतिपय विद्यार्थी भाइ बहिनीहरूले उच्चारण गर्दा यहाँहरूको चाहिँ अलिकति शुद्ध उच्चारण हुन सकेको छैन। यो दोष तपाईँहरूको होइन। तपाईँहरूको दोष चाहिँ कहाँनिर हो भने आफूलाई उच्चारण गर्न नआउने शब्द शिक्षकलाई नसोध्नु, गुरुहरूलाई नसोध्नु तपाईँहरूको कमजोरी हो। यसलाई तपाईँहरूले सुधार्न सक्नुहुन्छ। जसरी लुगामा लागेको दागलाई धोएर सफा टिलिक्क बनाउनुहुन्छ, आफ्नो कमजोरी चिनेर त्यसलाई चाहिँ हटाउने प्रयत्न गर्नुहोस्। भोलि शुद्ध उच्चारण गर्नुहुन्छ। दोहोऱ्याएर यो लयको बोध गर्नुहोला, अभ्यास गर्नुहोला। मैले तीर्थ सर, महेन्द्र सर मध्ये कसैलाई सोध्न चाहे। अब मैले क्लास टुङ्ग्याउँ कि अलिकति अभ्यासमा विद्यार्थी भाइ बहिनीहरूलाई फेसिलिट गरौँ सर? हुन्छ सर, हजुरको यो क्लास वर्क टुङ्गिएको छ भने म जुर्ना थापा बोले है सर। हजुर म्याम। अभ्यासमा जाँदाखेरि अलिअलि लामो टाइम हुन्छ कि लगभग हाम्रो समय चाहिँ सकिन आँटेको हुनाले अलिकति केही विद्यार्थी साथीहरूबाट केही प्रश्नहरू छन्, नबुझेको कुराहरू केही छन् भने चाहिँ थोरै दिउँ, 5 मिनेट है, त्यसपछि सकाउँ कि? हुन्छ म्याम। अभ्यासको सहजीकरण चाहिँ अर्को सोमबार मैले गर्छु। अर्को सोमबार पनि म विद्यार्थी भाइ बहिनीहरू समक्ष उपस्थित हुन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई अहिले यो स्लाइड केही हल्ल्या जस्तो मेरो यो डिभाइसमा के प्रब्लम आएर होला, ल्यापटपमा चाहिँ हल्लिरहेछ मेरोमा, त्यहाँ पनि त्यस्तै आएको होला। हैन ठिकै छ, यता चाहिँ ठिकै देखिरहेछ सर। क्लियर छ भने कोही विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ परिचय सहित आफ्नो जिज्ञासा राख्नु होला। मैले यहाँलाई आग्रह गर्न चाहन्छु।
हुन्छ केही हजुरसँग केही प्रश्न यो सन्तुष्टि कवितासँग रिलेटेड कुनै पनि क्वेसनहरू छ भने सरसँग क्वेसन गर्न सक्नुहुन्छ नबुझेको अर्थात् आफूलाई यो के हो भन्ने टाइपको लाग्छ नि यस सर सर त्यहाँ जनार्दन भनेछ नि जनार्दन भनेको चाहिँ जगत जसको हो त्यसलाई जनार्दन भनेको हो अर्थ त भगवान नै हो ईश्वर नै हो तर जनार्दनको चाहिँ त्यहाँ मूल भाव चाहिँ के भन्न खोजिएको छ यस्तो सानो यसको चाहिँ यहाँ जनार्दन भनेर चाहिँ के भन्न खोजिएको भने जस्तो पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन भनेको चाहिँ अब के हो त भने पृथ्वी नै स्वर्ग हो र हामीले खोजी गर्ने देवता चाहिँ के हुन् त भने त्यो जनता नै जनार्दन जनताहरू नै यसको चाहिँ पृथ्वीका मालिक यी जनताहरू जो बसोबास गर्छन् तिनीहरू नै देवता हुन् तपाईले सेवा गर्ने देवता भनेको जनता नै हो भन्ने भावका लागि यो प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ सानो यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ हुन्छ सर अनि सन्ध्या बहिनीले पनि हात उठाउनु भएको छ जस्तो लाग्छ मलाई हजुर माइक अन गरेर क्वेसन सोध्नु सन्ध्या बहिनी कता हुनुहुन्छ सन्ध्या ह्यान्ड रेज गर्नु भएको छ हैन अघि ह्यान्ड रेज गर्नु भएको थियो जनजागृति ह्यान्ड रेज गर्नु भएको छ सर अहिले पनि हजुर हजुर प्लिज सोध्नुहोस् विश्वास भाइ पनि हुनुहुन्छ है हजुर हजुर यो लान्छनाको मिनिङ के हो नि लान्छना भने चाहिँ अब लान्छनाले छुँदैन रे भनेको छ नि होइन त्यो लान्छना भनेको चाहिँ दोष निन्दा अब अर्काले चाहिँ गाली गर्दैन भने अर्काको भनाइ खानु पर्दैन कि हाम्रो सिधा अर्थमा अब आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे भन्ने छ त्यहाँनिर लान्छना भने चाहिँ आफ्नो भर आफै पर्नुभयो भने आफ्नो काम आफै गर्नुभयो भने कसैले पनि चाहिँ तपाईँलाई गाली गर्दैन कसैको वचन खानु पर्दैन कसैले दोष लगाउँदैन त्यो अर्थमा चाहिँ यो लान्छनाको प्रयोग भएको छ हुन्छ हाम्रो यो हरिओम दास भाइ हुनुहुन्छ ल छोटोमा क्वेसन राख्नुस् त हरिओम दास सर श्लोक पंक्तिमा अन्तर के छ श्लोक र पंक्तिमा यसमा चाहिँ यस्तो छ बाबु कुरा के छ भने श्लोक भने चाहिँ अब यो प्रत्येक छन्दमा कतिवटा चाहिँ हर पाउ भएपछि श्लोक हुन्छ भन्ने हुन्छ पंक्ति भने चाहिँ यो कवितामा अब अनुष्टुप छन्दमा केन्द्रित रहेर गर्ने हो भने चाहिँ 8 अक्षरको एक पंक्ति हुन्छ एउटा लाइन हामी कविमा लाइन भन्छौँ नि एक हार भन्छौँ नि एक हरफ भन्छौँ नि 8 अक्षरको एक पंक्ति अनि दुईवटा पंक्तिको एक हरफ एउटा पूर्ण लाइन र अनि त्यसरी दुईवटा चाहिँ पाउ यसलाई चाहिँ एक लाइनलाई यहाँ जस्तो मानौ यो समेटी घुस अन्याय चाहन्न म धनी हुन समेटी घुस अन्यायसम्मको एउटा पंक्ति 8 अक्षरको चाहन्न म धनी हुन दोस्रो पंक्ति दुई पंक्ति मिलेर यो एउटा पाउ भन्नु एक पाउ भन्छ यसलाई चाहिँ साहित्यमा छली परीक्षामा यो चाहिँ अनि 4वटा पंक्तिको एक श्लोक दुई पाउको एक श्लोक यो चाहिँ शार्दूल विकृत छन्दमा भयो भने 4 पाउको एक श्लोक हुन्छ यसमा चाहिँ 2 पाउको एक श्लोक हुँदा पनि पंक्ति चाहिँ 4वटा हुन्छन् थ्यांक यू अरु हजुर धन्यवाद मोनिका साउन्ड हो टिकापुरदेखि अनि यहाँ चाहिँ यो लास्ट चौथो श्लोकमा छ नि यसैभित्र अडेको चाहिँ शिष्टताको सृष्टिमा जगत यसको हल्का अर्थ बुझाइदिन्छु न ए सानो यस्तो चाहिँ के हो भने माथि उल्लेख गरिएका कुराहरुमा यसै भित्र अडेको छ सार हो यति नै फरक हामीले बुझ्नु पर्ने कुरा चाहिँ माथि वर्णन गरिएका कुराहरु हामीले बुझ्न सक्यौं भने यो संसारको सार बुझिन्छ संसार बुझिन्छ हामी सन्तुष्ट रहन सक्छौं यसै भित्र अडेको छ यति नै कुरामा यो सृष्टि स्रष्टाले सृष्टि गरेको यो जगत संसार अडिएको छ यति कुरा पालना गर्न सक्यौं भने सारा संसार सन्तुष्ट रहन सक्छ माथि उल्लेख गरिएका कवितामा माथि उल्लेख गरिएका कुराहरुलाई यसै भित्र भनिएको अरु कुनै कुरा छैन यो संसारको थ्यांक यू सर यस यस ओके थ्यांक यू सो मच मोनिका साउथ बैदीलाई अनि हाम्रो नारायण दाहाल हुनुहुन्छ उहाँले ह्यान्ड रेज गर्नु भएको छ एकदमै छोटोमा राख्नुस् सर नारायण भाइ प्लिज ओके उहाँ हुनुहुन्न दीक्षा सापकोटा माइक अन गर्नुहोस्
उपकार सदा पूजा फल हो दुःख मोचन भनेछ नि म्याम, हो त्यसको अर्थ बताइदिनुहोस् न। सरले भन्नुहुन्छ हाम्रो बैकुण्ठ सरले। उपकार सदा पूजा फल हो दुःख मोचन, यो एक लाइनमा मात्रै केन्द्रित भएर हुँदैन। अरू माथिल्लो लाइन के छ? पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन। तपाईँ हामी सबै मानिसले चाहेको के हो भने जब दुःख पर्छ हामी भगवान पुकारा गर्छौँ, मन्दिर जान्छौँ, मूर्तिमा पूजा गर्छौँ, आराधना गर्छौँ, हाम्रो विश्वास त्यहाँ सुम्पिन्छौँ, हामी देवताको आशीर्वाद प्राप्त गर्न चाहन्छौँ। यदि तपाईँ स्वर्ग चाहनुहुन्छ, तपाईँ देवत्व चाहनुहुन्छ, देवताको आशीर्वाद चाहनुहुन्छ भने कविको विचारमा कविले चाहिँ अरूको उपकार गर्नुहोस्। तपाईँले देवतालाई गर्ने पूजा चाहिँ परोपकार हो, मानव सेवा हो, र त्यसबाट प्राप्त हुने तपाईँको त्यो पूजा परोपकारबाट प्राप्त हुने फल चाहिँ के हो अरे भने मानव चाहिँ दुःखबाट मोचन होस्। मानिसले मानिसका पीडाहरू छन्, रोगीहरूका आफ्नै पीडाहरू छन्, भोको पेटमा बाँच्नेहरूका आफ्नै पीडा छन्, असहाय दीन दुखी दरिद्रीहरूका आफ्नै किसिमका पीडा छन्। ती मानिसहरूको मुहारमा सन्तुष्टि ल्याउन सकियो, तिनीहरूलाई खुसी बनाउन सकियो भने वास्तवमा सबभन्दा ठुलो फल चाहिँ त्यही नै हुन्छ। तपाईँले प्राप्त गरेको स्वर्गीय सुख त्यहाँ छ भन्ने अर्थमा उपकार सदा पूजा फल हो दुःख मोचन। मास्लो श्लोकसँगै दुईटा श्लोकको चाहिँ संयुक्त रूपमा भावमा चाहिँ बुझ्ने प्रयत्न गर्नुपर्छ। थ्याङ्क यू नानु। अरू धन्यवाद। आयुषले अघिदेखि रेज गर्नुभएको सर। प्लिज सर उता क्लास स्टार्ट भयो, म गएँ है। थ्याङ्क यू ओके, नो प्रब्लम। आयुष शर्मा। यस भाइ। Sir, I am Ayush Sharma from Jagannath Secondary School, Sunwal Barabhumai. And I want मैले एउटा क्वेसन हजुरलाई यो सोध्नु खोजेँ भन्दा कस्तो भन्दा यो गद्य कविता र पद्य कवितामा अन्तर के हो अनि फेरि कसरी थाहा पाउने हो? ए बाबु, यो चाहिँ गद्य कविता चाहिँ हामीले जस्तो निबन्ध जस्तो यसमा गद्य कविताको वाचन गर्दा चाहिँ त्यहाँ लयको अथवा अक्षरहरूको वर्णको गति यति विश्रामका कुराहरू हेर्नु पर्दैन। पद्य कवितामा चाहिँ आफै लयात्मक हुन्छ, यसको लय पहिचान गर्नुपर्छ। कोही चाहिँ पद्य कविताहरू मात्रालाई गणना गरेर आकार इकार उकारलाई गणना गरेर लेखिन्छ, कुनै पद्य कविताहरू चाहिँ वर्णलाई चाहिँ गणना गरेर लेखिन्छ, यसरी चाहिँ लेखिन्छ कि यो चाहिँ अब मानौ न गद्य कविताको चाहिँ वाचन गर्दाखेरि म सडक बोल्दैछु भन्ने पछाडि एउटा पारिजातले लेखेको कविता तपाईँहरूले पढ्नुपर्छ, पढ्नु भएको छ कि छैन, 10 कक्षामै छ, त्यो चाहिँ गद्य कविता। त्यो कविता चाहिँ अब यति लय यसको विश्राम उठान इत्यादि कुराहरूमा याद नगरिकन तपाईँलाई आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तो वाचन गर्न सक्नुहुन्छ। तर यो पद्य कविता वाचन गर्दा चाहिँ एउटा लय पक्रिनुपर्छ। तर यसमा चाहिँ पद्य कविता लेख्दाखेरि त्यहाँ कुन चाहिँ छन्दमा लेख्ने हो, त्यो छन्दको चाहिँ अक्षर संरचना के हो, त्यहाँ गणसूत्र के हो, दुनियाँ कुरा धेरै कुराहरू हुन्छ, फरक ल भन न बाबा। सर गद्य कविता भन्नेको चाहिँ त्यसमा लय हुन्छ, अवश्य हुन्छ। त्यसमा चाहिँ के हो भनेपछि विशेषतः मुक्त लय हुन्छ, जसको कारण चाहिँ हामीले चाहिँ आफैले लय हाल्न सक्छ। जस्तै एउटा कवितामा अब शार्दुल विकृति छन्द, त्यसै गरी उपजाति छन्द, त्यो चाहिँ छन्दबद्ध कविताहरू हुन् जसमा चाहिँ सूत्र अनुसार हामीले प्रत्येक शब्दहरूलाई चाहिँ मिलाएर लेख्नुपर्छ। र हामीले गद्य कवितामा चाहिँ हामीले आफ्नो भावहरूलाई चाहिँ एकदम दरिलो तरिकाले हामीलाई पोख्न सक्नुपर्छ। तर अनुसारको लय निकाल्न मिल्छ। यो वाचनमा पनि स्वतन्त्रता, लेखनमा पनि स्वतन्त्रता, शब्दको चयनमा पनि स्वतन्त्रता हुन्छ। तर पद्य कवितामा चाहिँ शब्दको चयनमा स्वतन्त्रता हुँदैन। थ्याङ्क यू नानु, गुड। धेरै धन्यवाद छ। प्रश्न सुवेदीलाई धेरै धेरै धन्यवाद छ, अझै क्लियर गरिदिनु भयो। अर्को चाहिँ गद्य र पद्य छुट्याउने आधार अन्त्य अनुप्रास मिलेको र नमिलेको भन्ने पनि हुन्छ। र अहिलेको सिचुएसनमा चाहिँ पद्य भन्दा पनि गद्य कविताहरू एकदमै प्रचलनमा अहिले यो के भन्छ एकदमै प्रचलनमा आएको छ है। धेरैले गद्यमा लेख्न थाल्नु भएको छ। अहिलेको स्वर्णिम युग जसरी नै अगाडि बढिरहेको छ यो गद्य लयका कविताहरू। हाम्रा धारणाहरू परिवर्तन भएका छन्। अब स्वतन्त्रता अब अगाडि बढ्यो होइन सर। अब प्रश्नहरू छन् भने चाहिँ हामी अर्को हप्ता लिन्छौँ है। आजलाई सकाउँ कि सर? सकाउँ, ठिक छ। ओके, थ्याङ्क यू। सबै विद्यार्थी भाइ बहिनीहरूको केही त्यस्तो जिज्ञासा छ भने म म्याम अलिकति है सर आज एक्सरसाइज छैन?
आज चाहिँ म एक्सर्साइजमा आउँदैछु विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले त्यो शब्दार्थ खण्डमा दिएका शब्दहरूको अर्थ छ, त्यो अर्थहरू जति चाँडो बुझ्नुहुन्छ कविता बुझ्न तपाईँहरूलाई त्यति नै सजिलो हुन्छ। त्यसैले यहाँहरूले होमवर्क चाहिँ त्यो शब्दार्थलाई चाहिँ मैले आफूले पनि गराउने गरेको अभ्यास, तपाईँहरूलाई चाहिँ लाग्छ यो सरले हामीलाई दुःख दियो, तपाईँहरूको शब्द भण्डार पनि बढ्ने, अनि त्यो अभिव्यक्ति क्षमता पनि वृद्धि हुने, राइटिङ स्किल पनि डेभलप हुने, विकास हुने, यो लेखन सिप पनि विकास हुने भएको हुनाले शब्दार्थ खण्डमा दिएका शब्दहरूलाई चाहिँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नु होला। एउटा मैले यो रिक्वेस्ट गरेँ, मतलब बुझ्नु भयो होला जहाँसम्म लाग्छ है त। अनि विद्यार्थी भाइ बहिनीहरूलाई म्याम एकचोटि मात्रै यहाँहरूले युट्युबमा नेपाली चाहिँ नेपालीमा टाइप गरेर इलर्न इङ्ग्लिसमा टाइप गरेर सर्च गर्नुभयो भने त्यहाँ मेरो च्यानल वैकुण्ठ प्रसाद नेउपाने भन्ने एउटा च्यानलै भेट्नुहुन्छ। त्यहाँ मैले कक्षा 10 को लागि धेरै 8वटा पाठसम्मको 8-9वटा पाठसम्मको अभ्यासको सहजीकरण समेत गरेर भन्ने कुराहरू सहजमा नेपालीमा टाइप गरेर इलर्न चाहिँ इङ्ग्लिसमा टाइप गर्नुभयो भने त्योबाट धेरै सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई यदि मन पर्यो भने त्यो अरू साथीहरूसम्म पुर्याउन लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, के गर्नुपर्छ गर्नुहोस्, त्यो तपाईँहरूको सम्पत्ति हो पनि भन्न चाहन्छु म। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद। युट्युब च्यानलको नाम फेरि भन्दिनु त। नेपालीमै टाइप गर्नुहोस्, नेपाली। हुन्छ, च्याटमा लेखिदिनुस् न सर है, हामी यता प्रोग्राम उस गर्दै गरौँ कि भनेर। हुन्छ म्याम, हुन्छ। च्याटमा चाहिँ एभ्रीवान गरिदिनुस्, सबैले देख्नुहुन्छ। त्यहाँ हेर्नु होला है उहाँको युट्युब च्यानललाई मा हेर्नुहोस्, अनि अब धेरै कुराहरू त्यहाँ पनि हामीले देख्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले यो सरले देखाउनु भएको स्लाइडमा चाहिँ के राख्नु भएको थियो होइन, यो सायद एकदमै नजानेर नै हो पक्कै पनि, जहाँसम्म लाग्छ। नचलाइकन बस्ने हो भने यो हुँदैन, के होला कसो होला भनेर चलाउँदाखेरि नै त्यो भएको झुकिएर भएको हुनसक्छ है। र आजको अनिवार्य नेपाली विषयको सहजकर्ता काभ्रेपलाञ्चोकको 5 खाल आजाद माविका शिक्षक श्री वैकुण्ठ नेउपाने सरलाई धेरै धेरै आभार र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एनएनटिए कास्कीको तर्फबाट, र आजको यस कार्यक्रम सञ्चालक म जुना थापाको पर्सनल तर्फबाट पनि, र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विद्यार्थीसँग सिकाइ कार्यक्रम अन्तर्गत आजको यो दोस्रो चरणको कार्यक्रमको दोस्रो दिन रहेको छ। नेपाली विषयको आज हामीले सहज कर्ताको रूपमा सरलाई पायौँ र सहजीकरण भयो। जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मनको कुराहरू जिज्ञासाहरू मेट्नु पनि भयो जस्तो लाग्छ र लेसनको बारेमा बुझ्नु पनि भयो जस्तो लाग्छ। त हामी कार्यक्रमको अन्त्यतिर भएको हुनाले अब भने म यसको आजको कार्यक्रम कस्तो भयो र आजको कार्यक्रमको बारेमा केही छोटकरीमा समीक्षात्मक कुराहरू राखिदिनु हुनको लागि पेडागोजिकल ब्युरोका सदस्य, आइसिटीका ब्युरो सदस्य, पोखरिया मावि विराटनगर 3 की शिक्षक श्री एनएनटिए मोरङका सहसचिव रिता पाठक म्याडमलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रिता म्यामले अघि हामीलाई कविता वाचनमा पनि एकदमै राम्रो कविता वाचन गर्नुभएको थियो, एकदमै राम्रो भोइसमा, एकदमै मन परेको थियो। सो उहाँको केही कुराहरू हामी सुन्छौँ, विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। र अबको माइक म रिता पाठक म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद जुना थापा म्याडम, एकदमै मिठो र राम्रो प्रस्तुतिको लागि सबभन्दा पहिले यहाँप्रति मैले हार्दिक आभार व्यक्त गरेँ। मलाई समय दिनुभएको छ। सबैलाई मैले यो स्क्रिनमा जोडिरहनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशेष गरेर एनएनटिए कास्कीका होइन चाहिँ सम्पूर्ण जिल्ला समितिका पदाधिकारीहरू, विभिन्न स्थानीय तहका सबै तहमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई मैले एकमुष्ट नमस्कार गरेँ, अभिवादन गरेँ। र विशेष गरेर आजको व्यक्तित्व वैकुण्ठ नेउपाने सर, उहाँप्रति म यति धेरै हार्दिक आभार व्यक्त गर्दछु, यति धेरै धन्यवाद दिन चाहन्छु। साह्रै राम्रो प्रस्तुति, मैले कक्षाभरि बसेर धेरै कुरा सिक्न पाएँ। धेरै कुराहरू चाहिँ हुन चाहिँ म पनि नेपाली विषयकै शिक्षक हो, तर पनि बसेर सुन्न पाउनु मेरो एकदमै ठुलो सौभाग्यको कुरा हो। र सम्पूर्ण देशैभरिबाट जोडिनु भएका सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले मेरा भनेर किन सम्बोधन गरेँ भने तपाईँहरू हामी सबैका सम्पत्तिहरू, हामी सबैको आशा हो तपाईँहरू भनेको। सुन्नुहोस् है भाइ बहिनीहरू, तपाईँहरूको लागि भन्दैछु है,
हामी सबैको आशा हो भनेको हामी सम्पूर्ण शिक्षकहरूको नेपालभरिका शिक्षकहरूको सम्पत्ति हो, आशा हो। तपाईहरू चाहिँ तपाईहरूलाई समस्या भयो, अप्ठ्यारो भयो, तपाईहरू बिग्रिनु भयो, तपाईहरूले पढ्न पाउनु भएन भने यो चिन्ता हामीलाई लाग्छ। यसको उदाहरण एनएनटीए कास्कीले देखायो नि, कति चिन्ता छ। तपाईहरूसँग चिन्जान थिएन, कुन विद्यालयको सबै जोडिनु भएको छ, मोरङबाट जोडिनु भएको छ, सुनसरी सबै जिल्लाबाट जोडिनु भएको छ। मलाई थाहा छ, यहाँ मेरो विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ हैन, सबैतिर सूचना सञ्चार भएको छ। एउटा यो समय भनेको अत्यन्तै विषम परिस्थिति, तपाईहरु बुझ्नुहुन्छ नि है, विषम परिस्थिति। अनि हामीले पनि पढाउन पाइरहेका छैनौँ, हामीलाई पनि छटपट लागिरहेको छ। तर अनलाइनको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, विभिन्न यो प्रविधिको माध्यमबाट हामीले सिक्न पाइरहेका छौँ। तपाईहरुले एकदमै कृतज्ञता अर्पण गर्नुपर्छ एनएनटीए कास्की प्रति। जस्तो यो कार्यक्रम यस्तो परिकल्पना गरेर उहाँहरूले कार्यक्रम ल्याउनु भयो नि, यो त कस्तो खुसीको कुरा हो। निशुल्क रूपमा, कुनै पैसा तिर्नु पर्दैन, निशुल्क विद्यालय है, एउटा निशुल्क भावनाले। वैकुण्ठ सर कति व्यस्त हुनुहुन्छ मलाई थाहा छ, उहाँको धेरैवटा कामहरू छन्। मैले सामाजिक सञ्जालबाट हैन उहाँसँग सम्पर्क भइरहँदाखेरि उहाँको युट्युब च्यानलका यति राम्रा प्रस्तुति छन्, एकचोटि हेर्दाखेरि प्रष्ट बुझिने प्रस्तुतिहरू छन्। उहाँ एकदमै व्यस्त शिक्षक हुनुहुन्छ, असल गुरु हुनुहुन्छ। उहाँका धेरै काम छोडेर पनि विद्यार्थीहरूको एउटा माया, एउटा सद्भाव, एउटा शिक्षण पेसाप्रतिको एउटा प्रतिबद्धता र एउटा चाहिँ आस्थाले उहाँ चाहिँ एक कल फोनको भरमा चाहिँ आएर जोडिनु भयो। बिस्तारै म पनि आउँछु, सिक्दैछु, केही गल्ती कमजोरीहरू हुन्छन्, तर त्यस्ता कुरालाई हामीले एक आपसमा बसेर समन्वय गरेर धेरै कुरा सिक्न पाउँछौँ। विद्यार्थी भाइ बहिनीले कति धेरै हैन, हाम्रो जुना म्याडमले कस्तो राम्रो अन्तिममा सहजीकरण गरिदिनु भयो, सबैले बोल्न पाउने यस्तो फ्री कक्षा कोठा, कस्तो राम्रो कक्षाको छ। यो मौका, यो अवसर तपाईहरूले लिन सक्नुपर्छ। यसलाई हेलच्याक्रा गरेर, खेलाची गरेर हैन, अल्म लिएर च्याटमा चाहिँ यताउता कुराकानी गरेर बिताउने समय होइन, एकदम महत्त्वपूर्ण समय हो। मैले अघि नै भने चाहिँ तपाईहरू बुवाआमाको सपना हो, हामी शिक्षकहरूको आशा हो, देशको कर्णधार हो, देशको भरोसा हो तपाईहरू भनेको। त्यसैले तपाईहरूले पनि आफ्ना साथीहरूलाई यो लिङ्क सेयर गरिदिनुहोस्। तपाईँ जस्तै धेरै साथीहरू चाहिँ पढ्न नपाएर बसिरहनु भएको छ। एनएनटीए कास्कीले यो कुनै पार्टी सङ्गठनको कार्यक्रम होइन, पार्टीको होइन, नाम चाहिँ हो। नेतृत्व त कसैले लिनुपर्छ नि हैन। त्यसैले सबभन्दा पहिले म रोमहर्षण पौडेल सर जो एनएनटीए कास्कीको अध्यक्ष हुनुहुन्छ, एकदमै नयाँ सोचाइ हैन। त्यसै गरेर हाम्रो चाहिँ तीर्थराज ढकाल सर हुनुहुन्छ, नियमित लागिरहनु भएको छ। किन? के प्राप्तिको लागि होइन हैन। विद्यार्थीहरूले हाम्रो दामोदर तिम्रो सिन्हा सर हुनुहुन्छ, कति धेरै फेसबुकहरूमा एकदम प्रचार प्रसार गरिरहनु भएको छ। धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू आएर जोडिएर पढ्न सक्नुहोस् भन्ने भावनाले। भनेपछि यो अत्यन्तै यो सुन्दर अवसर यहाँहरूले नगुमाइदिनु होला। आफ्नो साथीहरूलाई आज 125 जनासम्म यहाँ जोडिनु भएको थियो, भोलि 150, 200, 500 कति सक्नुहुन्छ तपाईले जोडिनुहोस्। बरु हामी आइडी व्यवस्था गर्छ, एनएनटीए कास्कीले व्यवस्था गर्छ। हामी सहयोग गर्ने देशभरिबाट हामी लाग्छौँ, जुड्छौँ, तर तपाईहरूले पढ्न पाउनुहुन्छ नि, त्यो ठुलो कुरा हो, त्यो ठुलो उपलब्धि मानेका छौँ। तपाईहरूले यहाँबाट सिकेका कुराहरू साथीहरूलाई सेयर गर्नुहोस्, लिङ्क सेयर गर्नुहोस्। प्रविधिलाई चाहिँ खेलमा प्रयोग गर्ने होइन, रमाइलोको लागि होइन, शिक्षा लिनेको रूपमा प्रयोग गर्नुहोस्। अबको विकल्प केही पनि छैन हैन। ल अब भोलि निश्चित निर्धारित समयमा फेरि तपाईहरूको एउटा रमाइलो उपस्थितिमा हामी फेरि कक्षा सञ्चालनमा उपस्थित हुनेछौँ। मलाई यो 2 शब्द बोल्ने अवसर दिनुभयो, यति खुसी लाग्यो, धेरै खुसी लागेको छ। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। भोलिका दिनमा फेरि जोडिउँला, फेरि सँगसँगै कुराकानी गरौँला भन्दै चाहन्छु। जाँदा जाँदै अन्तिममा 2 लाइन त्यही कविता ल एकचोटि भन्छु है। ल मलाई एकदम मन पर्छ क्या यो चाहिँ। हजुर एउटा वैकुण्ठ सरले ल एकछिनमा कुरा गरौँ है। ल भन्नुहोस् त।
म्याम वैकुण्ठ सरले यसो कुरा गर्न थियो, त्यो इमेल चाहिन्थ्यो कि वैकुण्ठ सरको। ठिक छ, वैकुण्ठ सरले सुन्दै हुनुहुन्छ, त्यहाँ राखिदिनुहुन्छ च्याटमा पठाइदिनुहुन्छ। अब अन्तिममा जाँदा जाँदै है भाइ बहिनीहरूको लागि फेरि बत्तीस दन्तको काम कटकटाउनु होइन, सुन्नुहोस् है, बत्तीस दन्तको काम कटकटाउनु होइन, कि हात पाउको काम छटपटाउनु होइन। छटपटाउनु होइन अरे, एकदम सृजनात्मक बन्ने काम हो। एकदम भित्रैदेखि एकदम सृजनात्मक बन्नुपर्छ, हामी खुसी बन्नुपर्छ। भोलिका लागि, देशको लागि योगदान गर्ने बलियो बलियो युवा शक्ति हो तपाईँहरू भनेको है। अब एकदम सृजनात्मक बन्ने प्रतिबद्धता सहित यहाँहरूसँग अहिलेलाई म बिदा माग्छु, भोलि फेरि भेट्नेछु। ल, समय दिनुभयो, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ एनएनटीएम मोरङका सहसचिव म्याम रिता पाठक म्यामलाई। एकदमै राम्रो इन्स्पाइरिङ खालको भनाइ राखिदिनु भयो। हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै आभार व्यक्त गर्दछौँ, यत्रो बेरसम्म क्लास लिइदिनु भयो। अब भने हामी यो जिङ्गल बजाउँ कि भन्ने, हाम्रो यो हामीले दुःख गरेर बनाएको जिङ्गल यो कार्यक्रमको बारेमा है। सो एकैछिन, हाम्रो 1 मिनटको मात्रै छ, सुनौ है त। च्याट चाहिँ मैले लेख्न मिल्ने बनाइदिनु न, म विद्यार्थीहरूलाई लेख्दिन्छु। विद्यार्थी संघ शिक्षक संगठन कार्यक्रम अन्तर्गत राष्ट्रव्यापी अनलाइन वक्तृत्व कला प्रतियोगिताको अपार सफलतापछि दोस्रो चरणको कार्यक्रम प्रस्तुत गर्दछ। कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको लागि निशुल्क अनलाइन शैक्षिक कार्यक्रम 2078। पढाइ हुने विषयहरू: आइतबार अनिवार्य अङ्ग्रेजी, सोमबार अनिवार्य नेपाली, मङ्गलबार अनिवार्य गणित, बुधबार विज्ञान, बिहीबार सामाजिक अध्ययन। मिति यही साउन 17 गते आइतबारदेखि। समय हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म। जुम आइडी 55 27 58 17 71। पासकोड NNTA। आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की। धेरै धेरै धन्यवाद छ दामोदर सरलाई, भएकोमा टेक्निकलमा सपोर्ट गरिराख्नु भएको छ, हिजो सधैँ नै गरिराख्नु भएको छ सरले। सो प्रश्न सुवेदीले ह्यान्ड रेज गर्नु भएको छ के चाहिँ, म त ह्यान्ड रेज गर्नु भएको भनेर है। हस्, अब भने कार्यक्रम सकाउँ सर, दामोदर सर। र म कार्यक्रमको अन्त्यमा त्यसलाई के गर्छौँ भन्दाखेरि एकदमै सबैभन्दा साइड लगाएर राख्छौँ कि विद्यार्थी भाइ बहिनी, मेरो एक्सपिरियन्समा चाहिँ, यत्रो वर्षको एक्सपिरियन्समा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नेपाली विषयलाई साइडमा राख्नुहुन्छ। अर्थात् नेपाली विषय भनेको पढ्नुपर्छ भनेर होइन कि यो पनि हो के अरे पढाउन त भन्ने टाइपले लिनुहुन्छ है, त्यो होइन। मलाई जहाँसम्म लाग्छ यो नेपाली भाषा, नेपाली विषय भनेको हाम्रो मौलिकता हो, हाम्रो यो त सबैलाई थाहा छ, मैले भनिराख्नु परेन। र तपाईँ भविष्यमा के कुनै पनि विषय वस्तुमा, तपाईँ कुनै पनि क्षेत्रमा काम गर्न जानुहुन्छ, कुनै पनि क्षेत्रमा आफ्नो अब्बल दर्शाउन चाहे तपाईँले भाषा हुन्छ। र अहिले हामीले हेर्छौँ, हेर्नुहोस् त, सरकारबाट निस्केका कतिपय विज्ञप्तिहरूमा कति गल्ती हुन्छ। तपाईँले बाटोमा हिँड्दै गर्दा होर्डिङ बोर्डहरूमा कति गल्तीहरू हुन्छन् होइन। अब त्यो सुधार्ने, यति ठुल्ठुलो संस्थाबाट पनि हामीले नेपाली भाषामा त्यसरी सङ्क्रमण भइरहेको छ होइन। त्यो कुराहरू सुधार्नको लागि मात्रै अनि त्यसै गरी आफ्नो व्यक्तित्व विकासमा पनि भाषाले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। सो नेपाली भाषालाई पनि हामीले जुन अरू सब्जेक्टलाई जसरी एकदमै इम्पोर्टेन्ट दिएर पढिरहेका हुन्छौँ त्यसरी नै पढ्न जरुरी छ जस्तो लाग्छ। म्याथमा 99 ल्याउनको लागि तपाईँहरू कसरत गर्नुहुन्छ। शैक्षिक सत्रको पहिलो महिनाबाट नै ट्युसन क्लासेसहरू, एक्स्ट्रा क्लासेसहरू लिनुहुन्छ, नेपालीको लिनुहुन्न धेरै जसोले है। र नेपालीमा आउँदा पनि आउँदैन। 75 मा तपाईँहरूको म्याक्सिमम 50, एकदमै धेरै आउने भनेको 55 आउँछ। यसको कारण के हो त भन्दा कहीँ न कहीँ हामी पनि ल्याक्छौँ होइन। हामीले नै त्यो प्रयास नगरेर हो कि नेपालीमा म्याथमेटिक्समा 100 मा 100 आउन मिल्ने भन्ने नेपालीमा चाहिँ किन मिल्दैन त होइन। मिल्छ नि त। त्यो A+ ग्रेड ल्याउनको लागि पनि हामीले नेपालीमा पनि ल्याउन
तपाईँ भोलि पत्रकारिताको क्षेत्रमा होइन तपाईँ जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि जुनसुकै क्षेत्रमा तपाईँ आफू बोल्नलाई पनि अथवा लेख्नलाई पनि जे कुरामा पनि नेपाली भाषाको हामीले संरक्षणदेखि लिएर योग्यता मात्रै नभइकन पनि हाम्रो एउटा नेपाली हुनुको पहिचान दिनको लागि पनि भाषामा शुद्धता र भाषा चाहिँ सही ढङ्गले उच्चारण गर्न र सही ढङ्गले आफ्नो पछाडिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले अहिलेको नयाँ पुस्ता भाइ बहिनीहरूलाई जति विषयमा तपाईँहरूले महत्त्व दिनुहुन्छ त्यस्तै नेपाली विषयमा पनि दिनुहोस्। 75 मा एकदमै होइन 75 70 नै ल्याउनुहोस् न, हामी धेरै शुभकामना दिन्छौँ। र यो सहजीकरण हजुर युट्युबमा के सर्च गरेर आउँछ? नेपाली नेपाली भन्नुभएको थियो बैकुण्ठ नेउपाने सरको युट्युब च्यानल। नेपाली नेपाली बैकुण्ठ नेउपाने भनेर सर्च गर्नुहोस् त, पक्का पनि सरको आउँछ। म लेख्दैछु यहाँ च्याटमा चाहिँ लेखिदिँदैछु है। हुन्छ सर त जिमेल पनि दिनु है। ल ल ल ल राजा।